नमस्कार, तपाईहरुलाई एकपटक फेरि रितास किचनमा स्वागत छ। आज हामी चिकन बिरयानी पकाउने छौं। चिकन बिरयानी रेस्टुरेन्टमा त मैले धेरै पटक पकाएँ र हरेक पटक गेस्टहरुले धेरै नै मन पराउनु भयो। त्यसैले आज घरमै चिकन बिरयानी कसरी पकाउने म यस भिडियोमा देखाउँछु। चिकन बिरयानी पकाउन हामीलाई चाहिने सामग्रीहरु केही ड्राई होल मसलाहरु जस्तो कि सुकमेल, दालचिनी, तेजपत्ता, सैफ्रान जसलाई नेपालीमा केसर भनिन्छ। त्यसैगरी हामीलाई केही पाउडर मसला पनि चाहिन्छ। जीरा पाउडर, गरम मसला पाउडर, बेसार, धनिया पाउडर, नुन, खुर्सानी पाउडर र फ्राइड अनियन। फ्राइड अनियन घरमै पनि बनाउन सकिन्छ, हामीले चाहिँ बजारबाट किनेर प्रयोग गरेका हौं। त्यसैगरी एउटा कागती र रोज वाटर, यसलाई गुलाब जल भनिन्छ नेपालमा। यसले एकदम राम्रो सुगन्ध दिन्छ। त्यसैगरी एक मुठा फ्रेश धनिया लिनुस् र यसलाई मसिनो गरेर काट्नुस्। त्यसैगरी एक मुठी पुदिना पनि लिनुस् र यसलाई पनि मसिनो गरेर काट्नुस्। 4-5 वटा हरियो खोर्सानीलाई पनि लामो लामो गरेर चिरेर बिरयानीमा हाल्न सकिन्छ। यदि तपाईलाई पिरो मन पर्दैन भने खोर्सानी नहाल्दा पनि हुन्छ। आउनुस् अब हामी चिकन म्यारिनेट गर्न तर्फ लागौं। चिकन म्यारिनेट गर्नलाई हामीलाई चाहिन्छ केही पाउडर मसलाहरु जस्तो कि धनिया पाउडर, आधा चम्चा जति चिली पाउडर, यो चाहिँ अप्सनल हो, तपाईलाई मन पर्दैन भने अभोइड गर्न सकिन्छ। आधा चम्चा जति जीरा पाउडर, 1 चम्चा धनिया पाउडर, थोरै बेसार हाल्नुस्। बेसार धेरै हाल्यो भने बिरयानीको कलर बिग्रिन्छ, त्यसैले धेरै हाल्नु हुँदैन। 3 देखि 4 चम्चा दही हाल्नुस्। राम्रो क्वालिटीको दही र खास गरिकन न्यूट्रल दही लिनु होला, यसमा कुनै फ्लेभर हुनु हुँदैन। अब यसमा 2 देखि 3 चम्चा घिउको सट्टामा तेल पनि प्रयोग गर्न सकिन्छ। अलिकति फ्राइड अनियन, आफैले घरमा बनाएको फ्राइड अनियन भए स्वाद झनै मिठो हुन्छ। गार्लिक जिन्जर पेस्ट 2 चम्चा जति, नुन, हामीले 1 किलो चिकन प्रयोग गरेका थियौं, त्यसैले लगभग सानो चम्चाले 3 चम्चा नुन हालेका छौं। तपाईले आफ्नो स्वाद अनुसार एडजस्ट गर्न सक्नुहुन्छ। अब यसमा एउटा कागती निचरेर त्यसको रस, थोरै धनिया पत्ता, त्यसैगरी पुदिनाको पत्ता र खोर्सानी काटेर राखेका थियौं, खोर्सानी पनि म्यारिनेसनमा हाल्दिनुस्। अब यसलाई राम्रोसँगले मिसाउनुस्। म्यारिनेसन जति राम्रो भयो चिकनमा त्यति नै धेरै स्वाद आउँछ। त्यसैले म्यारिनेट गर्दाखेरि चिकनको सबै भागमा राम्रोसँग म्यारिनेसन लाग्न पर्छ र म्यारिनेसन गरेको चिकनलाई कम्तीमा पनि 1 दिन रातभरि फ्रिजमा राख्नुपर्ने हुन्छ। रातभरि फ्रिजमा राख्नुभयो भने राम्रो स्वाद आउँछ। अथवा एकदमै तुरुन्त पकाउनु पर्ने आवश्यकता भए पनि पहिला चिकन म्यारिनेट गरेर अनि मात्रै अरु गर्न थाल्नुस्। त्यसो गर्दा कम्तीमा पनि 1 घण्टा चिकन म्यारिनेट हुन्छ र त्यसमा राम्रो स्वाद आउँछ। अब हामी यसलाई प्लास्टिकले र्याप गरेर अथवा कुनै भाँडोले छोपेर फ्रिजमा राख्छौं। भोलिपल्ट एउटा भाँडोमा हामी पानी लिन्छौं र त्यो भाँडोमा शाही जीरा 1 चम्चा जति, शाही जीरा सामान्य जीरा भन्दा अलिकति सानो हुन्छ। त्यसैगरी यसमा ल्वाङ, सुकमेल, दालचिनी,
तेजपत्ता जस्ता होल मसला हाल्छौं ताकि पानीमा पनि एकदम राम्रो फ्लेभर आओस् र बिरयानीबाट एकदम मग बास्ना आओस्। अब यसमा हामी अलिकति नुन हाल्छौं। पानी नुनिलो हुन पर्छ किनभने बिरयानीमा हामी पछि फेरि एक्स्ट्रा नुन हाल्दैनौं। त्यसैले गर्दा तपाईलाई नुन पुग्यो कि पुगेन भन्ने डाउट लाग्यो भने पानी चाख्न पनि सक्नुहुन्छ। त्यसैगरी अब यसमा अलिकति तेल हाल्नुस्। तेलको सट्टामा घिउ पनि प्रयोग गर्न सकिन्छ। अब हामीले भिजाएर राखेको चामल कम्तीमा पनि 1 घण्टा अगाडिदेखि भिजाएर राख्नु होला। चामल भिजाएर राख्यो भने राम्रोसँग फुल्छ र बिरयानी राम्रो बन्छ। चामललाई हामी पानीमा हाल्छौं र यसलाई 50 देखि 60% सम्म हामी पकाउँछौं। र चामल लिँदाखेरि जहिले पनि एक्स्ट्रा हाई क्वालिटी लङ ग्रेन बासमती राइस लिनु होला किनभने चामलको क्वालिटीमा बिरयानीको क्वालिटी डिपेन्ड गर्छ। तपाईको चामलको क्वालिटी राम्रो भयो भने बिरयानी पनि राम्रो बन्छ। अब हामी एउटा बाक्लो पिद भएको कराई अथवा डेक्ची जस्तो भाँडो लिन्छौं र त्यसमा चाहिँ मेरिनेट गरेर राखेको चिकन एक लेयरमा एरेन्ज गरेर राख्छौं। सकेसम्म एउटा चिकन माथि अर्को चिकन नपर्ने गरी एक लेयरमा एरेन्ज गर्नु होला र बाँकी रहेको मेरिनेसन पनि त्यही माथि खन्याइदिनु होला। यदि तपाईले धेरै जनाका लागि बनाउँदै हुनुहुन्छ भने एक लेयर चिकन माथि अर्को लेयर राइस फेरि अर्को लेयर चिकन र अर्को लेयर राइस पनि बनाउन सकिन्छ। हामी चामल चेक गर्दै छौं। लगभग चामल 50 देखि 60% पाकिसकेको छ। अब हामी आगो निभाउँछौं र चामललाई एउटा छान्नीमा छान्छौं। अब तपाईलाई यदि होल मसला मन पर्दैन भने यतिखेर होल मसला निकालेर फाल्न सक्नुहुन्छ। मलाई खासै फरक पर्दैन त्यसैले मैले तेजपत्ता मात्रै निकालेर फ्याले। अब तपाई यो चामललाई चिकनको लेयर माथि राम्रोसँग मिलाएर लेयर गर्नुस्। चामललाई चारैतिर फैलाएर लेयर बनाउनुस्। चामल माथि केही मसलाहरू एड गरौं। त्यसमा फ्राइड अनियन 1 मुठी जति। अब यसमा हामी स्याफ्रन एड गर्छौं जसलाई नेपालीमा केसर भनिन्छ। यो एकदमै महँगो मसलाहरूमा पर्ने चीज हो त्यसैले पसलेले प्राय पहेँलो कलर युज गर्छ तर हामीले यसमा कम्प्रोमाइज गरेनौं। हामीले प्योर स्याफ्रन प्रयोग गरेका छौं। त्यसैगरी घिउ 2 चम्चा जति। घिउले पनि राम्रो स्वाद दिन्छ। धनिया पत्ता र त्यसैगरी मिन्टको पत्ता पनि माथिबाट छर्नु होला। अब यसमाथि तपाईले रोज वाटर स्प्रिङ्कल गर्नुस्। एकदम धेरै हाल्न हुँदैन, ठिक्क ठिक्क स्प्रिङ्कल गर्नुस्। यसले तपाईको बिरयानीलाई एकदमै मग बास्ना आउने बनाउँछ। ढक्कन खोल्दा पुरै गाउँले नै थाहा पाउँछन् फलानाको घरमा बिरयानी पाकेछ भनेर। अब तपाईले आटा मुस्नुस् र त्यो आटालाई ढक्कनको वरिपरि राम्रोसँग भिडियोमा देखाए जसरी लगाउनुस् र त्यो ढक्कनलाई पल्टाएर बिरयानीको भाँडोमा राम्रोसँगले एयर टाइट हुने गरी थिच्नुस्। तपाई आफ्नो हातको सहाराले आटालाई राम्रोसँग थिचेर त्यो ग्याप बन्द गर्नु होला ताकि त्यहाँबाट हावा लिक नहोस्। बिरयानीलाई हाई फ्लेममा 10 मिनेट, मिडियम लो फ्लेममा 10 देखि 15 मिनेट र 10 मिनेट एकदमै लो फ्लेममा पकाउनुस्। टोटलमा 35 मिनेट पाकेपछि आगो निभाउनुस् तर भाँडोको ढक्कन खोल्न हतार नगर्नुस्। कम्तीमा पनि 20 मिनेट भाँडोलाई त्यत्तिकै बन्द रहन दिनुस्। त्यसपछि ढक्कन खोलेर हेर्नुस् बिरयानी कस्तो पाकेछ। बिरयानीबाट
मग बास्ना आएको छ र चामल पनि हेर्नुहोस्, एउटा चामल पनि अर्को चामलसँग टाँसिएको छैन। हाई क्वालिटी बासमती राइस लिनुभयो भने तपाईको बिरयानी पनि यस्तै बन्छ। अब हामी चिकन चेक गर्छौं, चिकन कस्तो भएछ। चिकन पनि एकदमै सफ्ट र जुसी छ। अब यो बिरयानीलाई तपाई एउटा प्लेटमा धनिया टमाटर चटनी अथवा रायता बनाएर सर्भ गर्न सक्नुहुन्छ। धनियाको चटनी र रायता कसरी बनाउने अर्को भिडियोमा म तपाईहरुलाई सिकाउने छु। बिरयानी हातैले खानु होला, हातले खाँदा स्वाद झन मिठो हुन्छ। यो भिडियो हेरेर तपाई पनि बिरयानी बनाउनुस् अनि फोटो चाहिँ हामीलाई पनि पठाइदिनुस्। हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक र सब्स्क्राइब गर्न नबिर्सिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।